त्यस कारणले के हुनु पर्दो रहेछ भने यहाँ दमैँ कामी छेत्री बाहुन सार्की राई लिम्बू मिक्सअप बस्यो भने त्यहाँ कम्पिटिसन हुँदो रहेछ। जङ्गल पनि एउटै खाले रुखहरू चाहिँ रोप्नु नहुने रहेछ, भेराइटी एक अर्कामा त्यो फल्नाले गर्दा के गरिस् भने चाहिँ एक अर्कामा प्रतिस्पर्धा तिम्रो यो छ भने मेरो यो छ भनेर चाहिँ आफू तयारी चाहिँ नहुने, आफू चाहिँ जाँड खाएर गाँड फलाउने, रक्सी पिएर बक्सी हुने, मासु खाएर आँसु झार्ने, अनि कम्पिटिसन हुन्छ। यो जनजातिले शासन दिनु यिनीहरूभन्दा कडा गर्छ, यिनीहरू त अथवा नरम सहन सकिने पो गर्दैछन् बिचराहरू। मलाई कहिले कहिले त्यो एकान्त हुँदा नि त्यो डर लाग्छ, कुमार लिङ्गदेनलाई दिनु भने त झन् योभन्दा खतरा नै शासन गर्छ जस्तो लाग्छ क्या। मुन्दुमविद तथा ज्योतिषविद डाक्टर चन्द्रकुमार शर्माज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्ने अवसर मिलेको छ, यहाँलाई धेरै धेरै स्वागत छ सर। धन्यवाद सेवारो। डाक्टर साहब, यो अब पछिल्लो समयमा नेपाली समाजमा चाहिँ यो जातीय कुराहरू अलिकति भनौँ न उभारमा आएको छ, सतहमा आएको अवस्था छ। एउटा कुरा, तपाईँ एउटा इतिहासको पनि उत्तिकै ज्ञाता हुनुहुन्छ, एउटा कुरा बताइदिनुहोस् न, खास गरिकन छेत्री बाहुनहरू को विषयमा चाहिँ एक किसिमको धारणा यस्तो पनि आउन थालेको छ कि उहाँहरू चाहिँ नेपालमा चाहिँ पछि आउनु भएको उहाँहरू चाहिँ भनेर भन्ने कुराहरू छ। के छेत्री बाहुनहरू नेपालका आदिवासी अर्थात् त्यतिकै पुराना अरू जाति जतिका पुराना होइनन् नेपालको परिप्रेक्ष्यमा? के छ यहाँको अनुसन्धानले के भन्छ? होइन, यसमा अलिक रहस्यमय र गहिरो चिन्तनको आवश्यकता छ। हजुर, ककेसियन मानवहरू इब्राहिमिन ब्राह्मण चाहिँ इब्राहिमिन त ब्राह्मण भए, तर ककेसियन मानवहरू कास्करबाट एकैचोटि खसानमा आए, सिन्जा प्रदेशमा, सिन्जा जुम्लाको सिन्जामा। हजुर, त्यहाँ त उनीहरू आदि हुन्, त्यहाँको वन जङ्गल फाँडेर अथवा चौरीहरू भनेर त्यहाँको आदि, बाँकी भूभाग हाम्रो किराँती आदिवासी जनजातिहरूकै हामी आदि हौँ भनेपछि किराँत। तर अहिले खस सिन्जाको खस भाषा त हाम्रो भाषाभन्दा पनि मुनि छ, अहिले त विद्रोहमा उत्रिया छन्। त्यस कारणले उनीहरूले पनि अहिले मस्ट धर्म भन्नु थालेको छ, हिन्दू होइन, हिन्दू होइन, अनि खस मस्ट धर्म भनेर छ। अर्को शाक्त धर्म पनि छ, यहीँ छ। हजुर, शाक्त धर्म त्यो अब कहिले निक्लिने हो, तर मूल त्यो भन्दा पनि मूल रहस्य बुझ्नुपर्ने चाहिँ यिनीहरू एउटै जाति, त्यसमा उनीहरूले के भनेका छन् भने खस जाति खसातको खस र यहाँको आदिवासी जनजातिहरूको त हाम्रो त एकाम्य छ, हामी मिलेर बसेका छौँ, यिनीहरू पनि जाँड रक्सी पकाइ खान्छन् त, थाहा होला नि, पूजा गर्ने मस्ट पूज चलन छ नि त, कुल पूजा पुज्ने, जाँड रक्सी खान्छन्, पकाएर पो खान्छन् त। त्यसो भएको हुनाले यहाँको आदिवासी जनजाति र हामी खस जाति चाहिँ मिलेर बसेको हौँ, युगौँदेखि हाम्रो कहिले लडाइँ भएको छैन, तर हामीले समाप्त गर्ने त हाम्रै वर्ग खसको एक चाहिँ खेदी माग्ने, बसाइँ जाने, शरणार्थी हुने, कहिले भारतमा, कहिले मुस्लिमले खेदी मागेका छन्, कहिले आफू आफू अब युद्ध यदुवंशीहरूको कौरव पण्डित आफू आफ्नो युद्ध हो नि त, आफ्नै दाजुभाइ पनि लडाइँ गरेका छन् त। हजुर, कौरव र पण्डित त एउटैको छोराहरू तपाईँलाई थाहै होला नि त, आफू पनि लडाइँ भएका छन्, कहिले उनीहरू पनि राजा राजा बिचमा हाम्रो किराँती पनि आफै लडाइँ भए जस्तो ठाउँ ठाउँमा त्यस्तै उनीहरू पनि लडाइँ भएको छ। यो लडाइँमा मुस्लिमबाट खेदिएका या तपाईँको हिन्दूबाटै खेदिएका, हिन्दू हिन्दू बिचकै लडाइँमा खेदिएका यो शरणार्थीहरूले पो आ गरे हामीलाई पनि समाप्त गरे भनेर पो भनेका छन् त। त्यस कारणले चलाक जातिले खसको पनि चलाक जाति एउटा सिधा जाति रह्यो त्यहीँभित्रै पनि सोझो त्यहीँभित्र नि, जस्तो हाम्रो पनि कहिले कहिले कोही लाटाहरू छैनन् नबोल्ने छ नि होइन, त्यस्तै त्यही समाजभित्र पनि एक वर्ग सोझोपनमा रहिरह्यो, तिनीहरू चाहिँ अहिले पनि दबावै छ। हजुर, खस विश्वविद्यालय देख्नु भएको छ त,
खस स्कुल छ नेपालीमा त छ नि त त्यही खस भाषाबाट विकास भएको भन्छ तर खसको ओरिजिनल भाषा त हाम्रो हराइ भनिराखेका छन् त जस्तो उदाहरण लिनुहोस् एकादिन ब्रह्माजी पुगी गया लोकको गरौँ हित भन्यो ब्रह्माजी त्यहीँ थिया खुसी भई के वर माग्छौ भन्यो भनेर आदिकविले लेखेको खस भाषा त अहिले हरायो नि भन्यो जान्यो भने त अशुद्ध बोल्यो पो भन्न थाल्ने भयो त हो कि होइन भन्नुहोस् त आदिकविले लेखेकै त्यो छ रामायणमा मेरै पालामा तम्रा घरमा आएका थियौँ हिजो नै सुब्बा साहेब भन्थ्यो तम्रा घरमा भन्थ्यो खसको त त्यो हो नि अहिले हामीले बोलेको लेनदेन त यो त साहित्यिक भाषा भयो त सुधारिएको विकसित गरिएको हो भनेको तात्पर्य खसहरूको आदि भाषा चाहिँ जीवित रूपमा विकास गर्ने क्रम किन गरिएन भन्ने पो त त्यही त जस्तो हाम्रो पनि समस्या छ नि तपाईँ हाम्रो लिम्बूले बोलेको अहिलेको लिम्बू भाषा त त्यो त कृत्रिम हो मुन्दुम भाषा त हराइसकेको छ नि मुन्दुम बोल्दा त बुझ्दैन लिम्बूले किनभने घरलाई हामी हिम बन्न थाल्यौँ हिम त कहीँ छैन मुन्दुममा खिम हो नि अनि श्रीमतीलाई घरमा ल्याउने मेखिम मेखिम चाहिँ बोल्ने तर घर बन्नाले हिम नभन्ने त्यस्तै खसहरूको पनि जरा भाषा हराएको छ यहाँ त लेखकहरू कविहरू गद्यकारहरू पद्यकारहरूले राम्रै चाहिँदो नचाहिँदो कथाहरू कथेर कसैले नेकपा भन्नु थाले मेकपा भन्नु थाले कसैले केकपा भन्नु थाले यहाँ त बठाइँहरूको बठाइँको साहित्यले भाक्का नभाका जिलीगाँठी गर्दा त जुन ओरिजिनल त्यो मोर्चाको जरा त हरायो भनेपछि यहाँले जुन भन्नुभयो नि खस भनौँ अब छेत्री बाहुनै बुझ्यो अब यसमा चाहिँ हो उहाँहरू र उहाँहरू पनि त्यो क्षेत्रको त्यो दशा हाम्रो एउटै छ उहाँहरूको त्यो क्षेत्र कर्णाली क्षेत्र भनौँ है यहाँले भने जस्तो उहाँहरू त्यहाँको आदिवासी नै हुनुभयो पूर्वमा लिम्बूहरू अब राईहरू सुनवारहरू होइन गुरुङहरू थकालीहरू उहाँहरू पनि अब त्यो त्यो आफ्नो आफ्नो क्षेत्रका आदिवासी नै भए अनि यो अर्काबाट आएको खेदिएको भन्ने कुरामा त तर्कै रहेन रहेछ नि त त्यसो यसमा त विवादै छैन नि होइन बाबुराम भट्टले स्वीकार गरेर बोलिसकेका छन् त हजुर बाबुराम भट्टराईले खुलै नै बोलिसक्यो नि त्यति मात्रै होइन ऊ खस खस भाषाको इतिहास खस जातिको इतिहास ऊ त्यहाँ देख्नुभयो हजुर त्यहाँ प्रश्न छँदैछ नि हजुर यहाँ लेखेको छ नेपालको धार्मिक मतमा प्रश्न लेखेकै छ तपाईँको यो ब्राह्मण नेपालमा ब्राह्मणको संस्कृति इतिहासमा प्रश्न भनेकै छ नि मैले भन्नु परेन उनीहरू आफैले लेखेकै छन् त हजुर त्यसो भएको हुनाले यहाँ यी सनातनका केही कोपिलाहरूमा प्रश्न लेखेकै छ नि हजुर उनीहरू यो बाहिर घुमफिर चलखेल गर्ने चाहिँ चलाएको हुँदोरहेछौ हाम्रो पनि त एमके सुब्बा माथि ताप्लेजुङको यी खाबुको मा के अरे सङसङबोको सिक्किमको सिक्किमबाट आसाम आसाम दिल्ली गएर सबभन्दा लिम्बूमा धनी भयो नि त्यसलाई यो तरिकाले बुझ्नुहोस् म नासाको उदाहरण दिन्छु नासाले एउटा मुसाको बच्चाहरू जन्मायो आदि थाहा गऱ्यो आदि भुइँमा छोडिदियो आदि चाहिँ पिन्जरामा रुवामाथि राखेर रा, बसी बसी दुधमा सुखायो हजुर त्यो अर्कोलाई चाहिँ मासु झुन्डाएर त्यो भुँडी अगाउनुलाई चाहिँ हजार पटक एक्सर्साइज गर्नुपर्ने भयो माथि मासु राखेछ नजाउँ भने भोक लाग्छ जाउँ भने साह्रो कडा अनि बलिले खान्छ झर्छ उसले दिनमा हजार पटक एक्सर्साइज गरिरह्यो कोसिस कोसिस गर्यो प्र्याक्टिस उसको चाहिँ यति साह्रो एक्सन गर्यो अर्को चाहिँ आदि बच्चा चाहिँ पिन्जराको रुवामाथि उको पिसाब नि दिसाब नि सफा गर्छ मुखमै दुध घिउ मासु भात मुखमै लाएर यत्रो पर्लक्कै भयो अनि
तीन महीना चार चार महीना को छिप्याएर चाहिँ अनि परीक्षा गर्यो त्यो बसेपछि खानेलाई यसो हान्नु खोज्दा झन्नै मर्न आँट्यो प्याक्लाकै आँखा नै पल्टायो रहेछ अर्को त्यो एक्सर्साइज गर्नेलाई यसो गर्दा त आफूले नागेर उफ्रेर गएछ एक्सनबाट रिएक्सन छ रिएक्सनबाट ह्याबिट बन्छ ह्याबिटबाट क्यारेक्टर बन्छ क्रियाबाट प्रतिक्रिया प्रतिक्रियाबाट बानी बानीबाट लामो बानी भएपछि चरित्र बन्छ जस्तो बक्सरले यी तपाईँले यो हान्नुहोस् त अहिले तपाईँको हात दुख्छ मलाई दुख्छ तर बक्सरले यो यो झ्यालहरू अहिले फुटाउँछ नि हामी फुटाउन सक्दैनौँ नि उसको बानी भयो क्या हजुर जस्तो गोरुको कान आज तिन घन्टा भोलि छ घन्टा गर्दा दुई तिन महिनामा त दिउँसोभरि जोत्ने बनाइन्छ नि गोरु त तपाईँले देख्नु भएको छ हलो जोत्छ गोरु हजुर त्यो काँधे बनाइयो त्यसरी त्यो चलखेल गर्ने मान्छे धेरै चलखेल गर्ने मान्छे त्यो अब तपाईँको ब्राह्मणसँग खेल्यो खससँग खेल्यो राईसँग लिम्बूसँग मगरसँग छेत्रीसँग र तपाईँको हिन्दूसँग मुस्लिमसँग गोरासँग सबसँग चाहिँ खेल्दा खेल्दा सबैको आनी बानी चरित्र बन्दा त्यो बाटोमा चाहिँ त्यो धुर्त्याइ भयो चलाक भयो सबैमा जित्ने भयो हामीलाई अनि उही माथि चढ्ने भयो जसले जित्यो उही त हो नि हामी चाहिँ चुपचाप बस्ने भयौँ जस्तो म उदाहरण दिन्छु मेरो मङ्जाबुङको शेरमा 300 घर मेरो एउटै लिम्बूहरू मात्रै छन् शेरमै शेरमा त्यो कुन लिम्बू भन्ने परेन मङ्जाबुङमा त्योभन्दा पछाडिको लिम्बू अहिले संसारमा कहीँ छैन कि एउटै थरको एउटै जाति एउटै गाउँमा त्यत्रो घर भएको सायद चाहिँ द वर्ल्डमै छैन होला गेनिजुङमा लेख्दा हुन्छ अरू कुनै जात जातिको छैन मङ्जाबुङ भन्नेमा यो चाहिँ पाँचथर जिल्लामा पाँचथर जिल्लाको मङ्जाबुङ त्यही वर्तिर त मेरो वालो नि मेरो त्यहाँ आएको सात पुस्ता त भएको छु हामी चाहिँ छेत्री बाहुन दमै कामीको बिचमा छु अलिक चलाक धुर्तै फेरि माथि लिम्बू गाउँमा मेरो लिम्बू गाउँको माझमा बसेर सोझा छन् फेरि त्यस कारणले के हुनु पर्दो रहेछ भने यहाँ दमै कामी छेत्री बाहुन सार्की राई लिम्बू मिक्सअप बस्यो भने त्यहाँ कम्पिटिसन हुँदो रहेछ जस्तो त्यो सत्तारहरू देख्नु भएको छ नि हजुर सत्तार बसेको छ प्रगति छैन नि उनीहरू झ्याप्पै एकै ठाउँ बस्दो रहेछ जङ्गल पनि एउटै खाले रुखहरू चाहिँ रोप्नु नहुने रहेछ भेराइटी एक अर्कामा त्यो फल्नाले गर्दा के गरिस् भने चाहिँ एक अर्कामा प्रतिस्पर्धात्मक शैली रह्यो भने भयो अब यो खेती माग्ने यो उनीहरू त उनीहरूले त यति भयो तपाईँलाई थाहा होला नि त भुटान राजाले खेदेको लिम्बूहरू अहिले अमेरिकामा गएर कति पिएचडी गरिसके नि त अस्ट्रेलियामा छन् अमेरिकामा छन् मेरै बुहारी ना अमेरिकाको नागरिक लिइसक्यो मेरो छोरा उता लैछ छोरी पाइसक्यो कमा छन् हेर्नुहोस् न किनभने नेपालमा आएको शरणार्थीहरू त विदेशमा इच्छा छ जान दियो नि पाँच मुलुकमा होइन न्युजिल्यान्ड अस्ट्रेलिया के अरे अमेरिका क्यानाडा हजुर त्यस कारणले अलिक दुःख पाउनुपर्ने चाहिँ खेती माग्नुपर्ने रहेछ क्या तपाईँ पनि तीर्थमा बसेको भए यति चलाक हुने थिएन त्यस कारणले मान्छे चाहिँ म पनि नि मेरो काकाहरू त्यो दुःख नपर्ने अति दुःख पाएको म ए जसले दुःख गर्छ जसले एक्सन गर्छ जसले अभ्यास गर्छ त्यो मान्छे अगाडि बढ्छ यो खेती माग्नेहरू चाहिँ अब जहाँको लिम्बू गाउँमा लिम्बूसँग फिट राईसँगको राईसँग फिट तपाईँको दमैसँगको दमैसँग फिट गुरुङसँग गुरुङ फिट अब त्यही फिटनेस मान्छेहरू नै माथि पुगेर आएको छ अहिले हाम्रो चाहिँ कार्यशैली त्यो भएन सोझो क्या सोझो खक हाम्रो भाषाबाट खक भन्छ नि सोझो सूर्यमुनि टकटक भन्छ नि त्यस कारण त्यो लौरेहरू झन् यस्तो सोझो गरेर सजाउँछ अरे क्या यसो गऱ्यो भने दिइहाल्छ अस्तादले सोझो अनि सोझो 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 हुँदा हुँदै 15-20 वर्षमा त्यो त साँच्चै लौरेहरू जम्मै सोझो हुन्छ तर यसो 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 आँखा घुमाउने चलखेल गर्ने झिलिमी गर्ने आँखा झिम्क्याउने नाक चलाउने कान चलाउने मुख चलाउने यस्तो भेराइटी बहुआयामिक शैलीको मान्छेले सिकियो भने त्यो मान्छे चेल्नु छ मलाई त कसलाई छ गोरा अमेरिका गएँ भने अमेरिकाका गोराहरूसँग कमिसन गर्छु जस्तो यो बाहुनहरूसँग त मैले च्यालेन्ज दिएर बोलिराखेको छु त कुनै बाहुनसँग ज्ञान माग्नु गएको छु काठमाडौँ आएर बोलेको छु कि छैन या मैले चन्द्रकुमारलाई ज्ञान दिएको छु भन्ने एउटा बाहुन भेटाउनुहुन्छ अभ्यास अभ्यास गर्नाले
हुन्छ, जसले अभ्यास गर्छ त्यसले शासन गर्ने भयो। अब हाम्रो जनजाति त अभ्यास नगर्ने भयौँ नि, त जाँडरक्सी खायौँ, मासु खायौँ, तेरो मेरो साथीभाइ हो, कसैलाई के नगरौँ, चुपचाप सोझो बसौँ, सत्य बसौँ भन्दा त्यही तल पछि परियो। अलिक जाल गर्नुपर्ने भन्छ, चाम दाम दन्त भेट चाहिँ सुमिने जाल चल खेल उकाली ओराली भन्ज्याङ चौतारी डाँडा काँडा इङ्ग्लिस हिन्दी नेपाली सबैमा गएर अनि आफ्नो मुन्दुमै पनि जाँदाखेरि पो कम्पिटिसन हुन्छ। हामी प्रतियोगी आत्मा हुन सकेनौँ, प्रतियोगी हुन सकेनौँ। अब ज्योतिष किरण जोशी पात्रो निकाल्यौँ, हिन्दूको भनिदिउँ, मुलुक पनि हिन्दूको, भाषा पनि हिन्दूको, धर्म पनि हिन्दूकै, माला लगाउँदा पनि अर्काको भन्यौँ, इभन चन्द्रसूरी नै हिन्दूको भनिदिउँ, जम्मै हाम्रो हो, कहिले भन्यौँ। अब मैले भन्नुपर्छ भने यो त किराँत देश हो, जम्बुद्वीप उत्तराखण्ड किराँत देश, उसकै भाषा छ, किराँत देशभन्दा किराँत धर्म होइन भन्नेहरू मेरो लिम्बूहरू निक्ले, त्यो त मेरो अभाग्य हो नि त, मेरो हार हो नि, दुर्भाग्य हो, तपाईँ दुर्भाग्य हो नि त। त्यो अब आर्यनले भन्दा बरु हुन्थ्यो होला, त्योसँग कम्पिटिसन गर्थेँ। अब मेरो दाजुभाइसँग युमारसँग कसरी कम्पिटिसन गर्नु, बिचार केही जानेको हुँदैन। मेरो युमालाई उसले धर्म भनिदियो, म त पाप हौ युमा, बोझ बगाउने हामी सुबेन्द्रिङ सुइमा हाम्रो। त्यस कारणले हाम्रो चेतन तत्त्व यो ब्रह्मज्ञान यहाँ मस्तिष्क 72 अरब मस्तिष्कलाई चाहिँ ऊर्जाशील बनाउन सकेनौँ, त्यो कारणले हामीले आफूले आफूलाई चिनेनौँ। ब्रह्मज्ञान अर्काको मात्रै भनिदिउँ, हाम्रो एउटा मङ हो किराँत पनि होइन भन्यौँ। अब दुर्भाग्य यस्तो किसिम भएको हुनाले विश्व किराँत सङ्घ महासङ्घले 59 जनजातिहरूलाई एक ठाउँमा भेला गराएर यसमा शिक्षण प्रशिक्षण दिएर आध्यात्मिक ज्ञान, धार्मिक ज्ञान, भाषाको ज्ञान, जातिको ज्ञान, जातको ज्ञान दिनु सक्यौँ भने मना तेम्बेबाट फैलेका पेकिङ मानव, ककेस युरोपको ककेसबाट फैलेका ककेसियन मानव, अफ्रिकाको केन्याबाट फैलेका केन्या मानव, इन्डोनेसियाको जाभाबाट फैलेका जाभा माने, यो 4 मानव मात्रै विश्वमा 8 अरब व्यस्त छ। त्योमध्ये यिनीहरू एक मानव भए, हामी एक मानव भयौँ, 59 जनजाति त एउटैका सन्तान हुन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ नि, अर्को नेपाल के अरे जनजाति महासङ्घ छ नि त 59 आबद्ध, त्यो त एउटै हो। त्यो जम्मैले किराँत धर्म, किराँत देश, किराँत पार्टी, किराँत मोर्चा भनेको भए राज्यको तेस्रो शक्ति अहिले तुरुन्त जन्म हुन्छ। त्यस्तो किसिमको चेतना चाहिँ कहिले आउने भनेर चाहिँ म चाहिँ पर्खिराखेको छु। नेपालमा एउटा टेन्डेन्सी नै छ, प्रवृत्ति नै छ, खास गरिकन बाहुनलाई गाली गर्ने, सबै बाहुनले बिगार्यो, सबै बाहुनले बिगार्यो भन्ने। भनेपछि यो उहाँहरूलाई गाली गर्ने त एउटा बहसको विषय होला, त्यो सँगसँगै आफूलाई सुधार्नुपर्ने पनि धेरै कुरा रहेछन् होइन त। पहिले आफू नसुधिकन अरूलाई विरोध गर्नुको व्यर्थ। ब्राह्मणसँग बाहुनसँग त ज्ञान सिकेर उसँग कम्पिटिसन गर्नुपर्ने हो नि, जस्तो ज्योतिष विद्या बाहुनले सिकेर मलाई सहअध्यक्ष बनाए नि, होइन तपाईँ दक्षिण एसियाली ज्योतिष महासङ्घको चाहिँ कोसँग लडेर, बाहुनसँग होइन र लिम्बूसँग हो र, लिम्बूसँग त किन लड, उसले केही जानेको छैन, मुठो जानेको छैन, किन लडिरहनु हुन्छ, लिम्बू भाषा पनि जान्दैन, मुन्दु पनि जान्दैन, जान्ने त होला नि, त्यसो होइन एउटा कुरा जान्ने होला नि, म त अङ्क ज्योतिषको कुरा गर्दैछु हजुर। 28 नक्षत्र जाने त म 1 अरबै पुरस्कार दिन्छु, कोही छैनन् लिम्बूमा तपाईँदेखि बाहेक त्यस्तो होइन, मेरो ज्योतिषीहरू होला नि, मैले सिकाएका मेरो 9-10 जना त पिएचडी गरिसकेँ शिष्यहरू, तर मैले अन्य विरोध गर्ने लिम्बूहरूलाई पो बोलिराखेको छु त तिनीहरूले लक्षित गरेर। अब त्यस्तो छ नि त, त्यसो भएको हुनाले मुन्दुम केही जान्नु छैन, मुन्दुम नजाने कसरी युमा धर्म भयो, हजुर, कामेको भरमा धामेको भरमा कामेर बोलेको घरमा, त्यो त तान्त्रिक धर्म हो नि, त तान्त्रिक ज्ञान हो नि त, तन्त्र मन्त्र त हाम्रो पनि छ। त्यसो भएको हुनाले ब्रह्मा भनेको
बर हम तिनटा चारवटा अक्षर मिलेको ब्रह्म भनेको त्यो ज्ञान हो. जसरी इङ्ग्लिस सिकेर हामी पिएचडी गर्छौँ, इङ्ग्लिस सिकेर सम्पूर्ण कम्प्युटर र अनलाइनहरू जान्दछौँ, झैँ ब्रह्म ज्ञान सिकेर गरेर आफू उसँग प्रतिस्पर्धा गर्नुपर्ने हो. जसरी मैले विश्व ज्योतिषहरूसँग कम्पिटिसन गरेर उपाध्यक्ष दियो नि, अनि पो बराबर भइयो त. त्यसो भने जनजातिहरूले सिक्नुपर्ने त पहिले देव विद्या सिक्नु पर्यो, राजविद्या सिक्नु पर्यो, ब्रह्म विद्या सिक्नु पर्यो, योग विद्या सिक्नु पर्यो. विद्या चाहिँ नसिक्ने अनि नेपाली बाठाले बनाएको पाठ्यक्रमको पुस्तक पढेर मस्तक भराएर ब्रह्म ज्ञान जानिन्छ? त्यो त पाठ्यक्रमहरू हो, त्यो विद्यार्थीको लेभल अनुसारको. आइएबिए एमए एमए गरेरले केही जानेको छैन, अब त्यसो भन्दा रिसाउँछन्. पाँचवटा प्रश्न सोध्छु, त्यसको उत्तर दिनुहुन्छन् ब्रह्म ज्ञानबारे. अब लो हाम्रै मुन्दुमबारे साम भनेको के हो? साम्मी लन्दवे त भन्छ है, बोल्छ, स्याप नि भन्छ, मर्यो पनि भन्छ. साम कहाँ छ? मलाई उत्तर चाहियो नि त, त्यो विद्वान हुँ भन्नेले. जहाँ नपुगे रवि त्यहाँ पुगे कविहरूले, कस्तो उल्टा. त्यसो भने यो सूर्यको किरणको अन्त्यदेखि अल्बर्ट आइन्स्टाइनको त्यो इएमसीले काम गर्दैन भनेर नासाले शङ्का व्यक्त गरेका छ. यिनीहरू चाहिँ के भन्छन्? ना जहाँ नपुगे रवि त्यहाँ पुगे कवि. त्यो त एउटा सृजनशील त्यस्तो त्यस्तो भावना होइन. धर्म त कल्पना होइन नि, भाषा त कल्पना होइन क्या. यस्तो कल्पनाले हो भने म कल्पना तपाईँलाई बताइदिन्छु. अहिले कवि र कवि र होइन, म पनि कवि कवि त्यसमा हुँ त. आकाश र पताल बिचमा जोडाइदिन्छु, आकाश र पताल बिचमा जोडाइदिन्छु, विश्वभरका महिलालाई भुँडी बकाइदिन्छु. कविता त मिल्यो त, तर आकाश र पताल म जोडाउन सक्छु? विश्वभरका 4 अरब महिलाले म भुँडी बकाउन सक्छु हजुर? त्यस्तो काल्पनिक कविताहरू, त्यसको काल्पनिक तथ्याङ्कहरूमा नजाओस्, एक्चुअलमा सही कुरा. जसरी ज्ञानबाट विज्ञान जन्मिन्छ नि, विज्ञान निकाल्यो भने त्यो ज्ञानै होइन नि, विज्ञान हुन पर्यो. अब विज्ञान त्यो ज्ञानमा बि थप्नै पर्यो, बिगार्ने क्या. त्यो बिगार्ने त भौतिक हो नि त, साइन्स हुनु पर्यो त्यो ज्ञानमा. ज्ञानले त्यो ज्ञान ध्यान बढाउँछ, ध्यानले ज्ञान निकाल्छ, ज्ञानले विज्ञान निकाल्छ र त्यो शास्त्र सही हुन्छ. जस्तो शास्त्र भएपछि अस्त्र जन्माउनु पर्यो, त्यो अस्त्रले चाहिँ वस्त्र निर्माण गर्नु पर्यो. त्यस कारणले शास्त्र अस्त्र र वस्त्र मिलेर राष्ट्र बन्छ. अनि यहाँ नेपाली राष्ट्र बनाउनु खोज्यो नि, त्यो नेपाली राष्ट्र बनाउने परिकल्पना त कयौँ जनजातिको भाषा लिपि साहित्य र संस्कृति धर्मकर्म हराएर गयो नि. आफ्नो फैलावट प्रभाव प्रभाव फैलाउँदा, जस्तो यो सूर्यको किरणमा आउँदा अन्य ग्रहहरूको किरण यहाँ हराएको छ नि, त्यसरी हराउनु कोसिस गरियो. त्यसरी हराउनु हुँदैन, सबै मानवको हकहितको लागि गर्नुपर्छ भन्ने कुरा जनजातिले पनि सोच्नु पर्यो. यहाँ त बदला लिने कुरा गर्छन् क्या, बदला लिनु हुँदैन, बदलिनुपर्छ. अब आफू बदलेपछि आफै ऊ आफै सकिन्छ नि त. त्यसो हो क्या, त्रिफोर क्याट इफिकल माइन्ड आई क्लियर क्याट भन्छ, जस्ताले त्यस्तै ढिँडालाई निस्तै भने जस्तो उसले जानेको ज्ञान जानेर पो प्रतिस्पर्धा गर्नुपर्छ. म उदाहरण दिन्छु नि त, अमेरिकाले नसक्ने उत्तर कोरियाले अणु बनाउँदाखेरि अमेरिका डरायो नि. उसको जस्तो अणु त बनाउनु उसको अपराध होइन नि त, उत्तर कोरियाको उसको क्षमता हो, उसको क्षमता हो नि. अब डरायो अर्को, म मेरोभन्दा पनि अझ वैज्ञानिक बन्यो. त्यसरी ब्राह्मण समाजलाई, ब्रह्म ज्ञानलाई डराउने मुन्दुम ज्ञान कहिले निकाल्नु पर्ने हो? भनेपछि बाहुनको विरोध गर्नुभन्दा पनि यता चाहिँ लाग्नु पर्यो. बस आफ्नो कक्षागत गएर आइए बिए एमए पढेर हाम्रो मुन्दुमले के भन्छ त्यो साइन्सको चाहिँ कम्पिटिसनमा चाहिँ तिम्रो यो छ भने मेरो यो छ भनेर चाहिँ आफू तयारी चाहिँ नहुने, आफू चाहिँ जाँड खाएर गाँड फलाउने, रक्सी पिएर बक्सी हुने, मासु खाएर आँसु झार्ने, अनि कम्पिटिसन हुन्छ.
मैले 70 पुस्तक लेखिसके तर पनि यो कम्पिटिसन नै भन्न सक्दिन म तल छेउमा छु मैले दीपक बाँसकोटालाई एकपल्ट डाइरेक्ट भनेको तपाईहरु भन्दा त हामी 300 वर्ष पछि रहेछौं अहिले मात्रै थाहा भयो भने 300 वर्ष पछि छौं हामी अहिले नै त परिकल्पना नगरौं लाज छ अघि मैले भने 27-27 जान्ने नै छैन सिद्धिको नगर अष्टयुनिको के हो 15 तिथि भनेको के हो झन्डै नै 100 अङ्क नजान्ने बेसी थोरै होला भनेपछि अहिले लाख करोड दशङ्क त गन्ने जान्ने नै छैनन् भनेपछि पृथ्वीको गति कसरी घुम्छ इक्सा भनेको बटारिन्छ खामिन पेक चाहिँ भन्ने इक्सा दिन खम्बे कति ज्ञान छ त्यो कसरी जान्छ कसरी गुड्छ भन्ने कुरा कसैले खोज्दैन खालि अर्काले गरेको त्यो मात्रै तानिरहन्छन् आफू नगर्ने मैले भने उसले गर्छ भने त्यसको इख बोकेर आफू किन नगर्ने मैले पात्रो निकालेँ त उनीहरूकै इख बोकेर पात्रो निकालेँ गर्नुभयो यो 8 वर्ष भयो 77 8 होइन 7 पटक भयो कन्टिन्यू आफ्नै गणक छ लिम्बू फ्याक ललिचन्द्र फ्याक एउटा टिका र राई एउटा राई र लिम्बू गणक गन्ने क्या गर्नु पर्यो नि त गणित हो गणक छ अनि यतै चन्द्रग्रहण सूर्यग्रहणको थाहा हुने भयो नि त हजुर अब त्यतातिर चाहिँ इख नगर्ने आफू चाहिँ चुपचाप बस्ने अनि आफ्नै मौलिक संस्कृतिका कुराहरू गर्ने संस्कार भनेको केही चिज होइन कल्चर इज चेन्जेबल बट फिलोसफी इज नट चेन्ज भनेको छ कल्चर भनेको त्यो हामीले मान्दै गरेको कल्चर चन्द्रलोकमा 100 घरको बास त्यहाँ बसोबास भयो भने त्यहाँ यहाँको कल्चरले काम दिन्छ हजुर दिँदैन कल्चर इज चेन्जेबल कल्चर त संस्कार अविद्याबाट जन्मिने हो जस्तो भनौँ न बुढा सुब्बा को बाँस त माथि टुप्पी छैन नि थाहा छ होइन थाहा छ तर उता हाम्रो सत्याङमा पुजारीहरूले त्यो टुप्पी नभएको बाँस दियो भने आ यो त अशुद्ध भयो म्याबो खान भन्छ कल्चर हेर्नु न त त्यहाँ बुढा सुब्बाको फेदीमा बस्ने सत्याङमाले चाहिँ कहाँबाट यस्तो भएको बाँस ल्याउनु त्यही गाड्नु परेन यस्तो ठाडे गाड्नु पऱ्यो कि परेन कुम्भकर्णमा जाँदा तपाईँमाथि घुङसामाथि मात्रै जानुपर्छ कुम्भकर्णमा त 17 बङ्गे बाँस पनि होइन काठ मात्रै भेटिन्छ त्यही 17 बङ्गे रोप्नुपर्छ त्यसो भएको हुनाले संस्कार मूल कुरा होइन संस्कार भनेको घोडा यसरी सुत्छ पहिले अगाडिको उठाउँछ अनि होइन पहिले पछाडिको उठाउँछ दोस्रो पटकमा हिँड्नु थाल्छ गुडुडुडु गाई पनि यसरी सुत्छ पहिले अगाडिको अनि पछाडिको अनि तेस्रो पटकमा मात्रै हिँड्छ उसको कल्चर हो त्यो कुकुर यस्तो कुहिलेर सुत्छ कुङ्ग्रुङै सुत्छ सुत्दैन पहिले एकपल्ट यसो घुम्छ र अनि मात्रै कुङ्ग्रुङै सुत्छ पहिले आदिमकालमा झ्यास जुस्थ्यो त्यो यसो नबेरिकन ठाउँ हुँदैन थियो त्यो ठाउँ बनाएर सुतेको हो त्यो कल्चर हो कल्चर मूल कुरो होइन कल्चर पहिचानको एउटा आधार मात्रै हो पहिचानको एउटा बुँदा मात्रै हो मूल कुरा त आत्मज्ञान जान्नु हो साम्यिन सामजिक मुन्दुम मिल्ले सामुहाङ भक्त हो साम्य माङ सामसाम अब यो कहिले बुझ्ने मैले यो मुन्दुमी भाषा भने आत्मालाई परमात्मामा पुर्याउनुको लागि परमात्मा ज्ञान दर्शन पाठ गरेर आत्मालाई अभिनन्दन गरेर आत्मालाई सम्बोधन गरेर परमात्मा बिजाउने काम नै साम्य हो डाक्टर साहब जस्तो तपाईँ एउटा ज्योतिषविद मुन्दुमविद पनि हुनुहुन्छ किराँत धर्मको एउटा ज्ञाता पनि हुनुहुन्छ तपाईँ चाहिँ किराँत धर्ममा योगा पनि गर्नुहुन्छ ध्यान पनि गर्नुहुन्छ हो यो हिन्दूले पनि गर्छन् अर्थात् हिन्दूको पनि एउटा पार्ट हो यो अनि अब अरू संस्कार पनि हिन्दू धर्मसित मिल्छ भनेपछि हिन्दू धर्म र किराँत धर्ममा त्यति धेर फरक देखिएन नि त जस्तो किराँत हिन्दू धर्म होइन हिन्दू र किराँतको समीप्यता छ हाम्रो सामजिङ मुन्दुमले चाहिँ हामी लेउतेपट्टिका फोसुलुङमा र योसुलुङमा सन्तान हामी जेठा जेठी खुद कर्म बिहा सहित बिहा गरेका बेउतेपट्टिका हामी
त्यो बेउटेपट्टिको रानीहरूको चाहिँ चाकर चुकुर गर्ने सुसारी र भण्डारीको सन्तानपट्टिका उनीहरू हामी मनासा भन्छौँ, त्यही मनासालाई उसले मनुष्य बनाए ल छान्द्रो मनासा न मनुष्य हो। हामी मना भन्यौँ, उसले मनु स्मृति लेख्यो होइन, मनुस्मृति देख्नुभयो होला छ, के लेख्यो अरे मनु, हामी के भन्यौँ मना, हामीले के भन्यौँ मनासा, अझै पनि मनासा भन्छौँ होइन, कहाल घुसा भे मनासा फलना घुसा मनासा, उसले मनुष्य बनाए अनि मानव मानिस त पछाडि अलिक डेभलप गरेको हो। अब हिन्दू मात्रै होइन, बुद्ध पनि घोप्टै पर्छ, हामी पनि घोप्टै पर्छौँ, मुस्लिम पनि घोप्टै परेर कराउँछ, हिन्दू पनि घोप्टै पर्छ, किराँती पनि घोप्टै पर्छौँ, क्रिस्चियन पनि घोप्टै नै पर्छ, जम्मैले हात जोड्ने भन्ने कुरा संसारको सबैको मिल्छ। यसो गर्दा मात्रै नभए यो एक्लै हुने भयो नि, दस इन्द्रिय हाम्रो पनि छ उसको पनि इन्द्रिय छ, तर फरक चाहिँ के हो भने ऊ माङ्गेना उठाउँदैन, उसको माङ्गेना नै रहनेछ मराको, होरु साफ हर्यो नि त, सानीमा पट्टिको पऱ्यो नि त, मूल आमा पट्टिको परेन, हाम्रो माङ्गेना छ कि छैन, माङ्गेना संसारको कुनै धर्मको छैन किराँती भाइ, त्यो गौरव मान्नुपर्ने त्यो हो। मङ गेन्ना देवपुत्र राजपुत्र ईश्वरपुत्र रहेछ नि, मांसा हाङसा तारेनाङसा रहेछ, माङ्गेना प्रत्येक लिम्बू र राईहरू जनजातिले गर्छ, ऊ गर्दैन, ऊसँग छैन। अर्को कुरा, अग्निध्वनि चुलामा या कुण्डमा महागुरु र वर्तमान गुरु त मन्त्रले उठाउँछन् आगो बाल्छन्, हामी पनि आगो कोइला राखेर मन्त्रले आगो बाल्छौँ, तर ऊ बाल्न सक्दैन, ऊ ड्यालो झोसेर मात्रै बाल्छ, हामी आगोको धनी पनि हामी रहेछ, मि मिदुङ मिराल कुन्दाङबा, तपाईँ पनि आगो बाल्न सक्नुहुन्छ त्यसो, अनि होइन ऊ कोइला राखेर बाल्छु, तपाईँलाई सलाईको जरुरत पर्दैन, पर्दैन त्यसरी बाल्नु पर्दैन, यहाँ होइन कुम्भकर्ण जस्तो चिसो ठाउँमा बालेको छु, भनेपछि तपाईँमा दैवी शक्ति पनि रहेछ होइन, ऊ अरे त्यो नभए कसरी ब्राह्मणसँग कम्पिटिसन गर्थ्यो, होइन अहिले तपाईँलाई मैले बुझ्दै गर्दा र नेपाली समाजले बुझ्दै गर्दा त एउटा ज्योतिषविद, एउटा मुदुमविद, एउटा चाहिँ यसरी भाषाविदको रूपमा बुझ्दाखेरि त अब यसरी त तपाईँ तपाईँले मुदुमविदभित्र के छ भन्ने नै बुझ्नु भएको छैन भने त्यसै मुदुमविद भन्नु पाइन्छ, मैले एमफिलमा पढाएको स्टुडेन्टहरूलाई त्यो स्टुडेन्टहरूकै भरमा मात्रै म मुदुमविद होइन नि, तिनीहरू त सानो अचार बित्दै एमफिलका पढाउनाले कुन चाहिँ ठुलो कुराहरू त्यो त सामान्य हो क्या, मूल कुरा त आत्मज्ञान जान्नेले त परमात्मा ज्ञान जान्दछ, आत्मज्ञान र परमात्मा ज्ञान जान्नेलाई महाज्ञानी भनेर टुङ्गियो नि, कतिपय मान्छेको टुप्पीदेखि पैताला एकपल्ट हेरेर कम्तीमा 50% 40% बताउन सकिन्छ, कस्तो कुरा हरेको, यस किसिमको ज्ञानहरू हुनु भनेको तपाईँले बुझ्नुपर्ने के हो भने तन्त्र मन्त्र जन्त्र यन्त्र चारैवटा सबैमा छ, हिन्दूमा पनि छ, किराँतमा पनि छ, धामीहरूकोमा पनि छ, कामीहरूकोमा पनि छ, क्रिस्चियन जम्मैमा छ नि त्यो त, तन भनेको शरीर तनले बोल्ने, मन भनेको मनभित्री भित्री के भन्यो भने होइन मनभित्री, अब यन्त्र भनेको त जन्त्र बुट्टी, अब यिनीहरू जन्त्रभित्रै पऱ्यो, यन्त्र भनेको त अब घडी अथवा मोबाइल हरेक यन्त्र सबैमा हुन्छ, फरक चाहिँ के भयो भने तपाईँलाई आश्चर्य मान्ने कुरा चाहिँ आत्मज्ञान को जान्ने मान्छेसँग अलिकति केही दैविक शक्ति हुन्छ भन्ने कुरा चाहिँ क्लियर हो, तपाईँमा पनि छ त्यो, आज भोलि पर्सि के काम के हुँदैछ अगाडि थाहा हुन्छ, झन् मेरो के अरे मेरो अन्तिम इच्छा पत्रमा मेरो मरण नै 5 वर्ष अगाडि बताउँछु भन्ने भनेर लेखिया छु, 5 वर्ष अगाडि नै थाहा हुन्छ, प्रचार गर्छु भनेको छु, अब त्यो कुराहरू हजुर
त्यो कुराहरु अहिले कति वर्ष पुग्नु भयो तपाई अहिले म 71 को रनिङमा छु ए हजुर त्यो कुराहरु नै आत्मशक्तिका कुराहरु नि त त्यसै अन्दाजीमा दैवी शक्ति नै दैवी शक्ति भित्रै पर्यो नि हो यसरी बुझ्नुस् यसरी बुझाउनु खोज्या हो हजुर अब अर्को कुरा चाहिँ नि जस्तो यो पछिल्लो समयमा नेपालमा अब एउटा नेपाली समाज त मूलभूत रूपमा अब जहाँ पनि किचलो असन्तुष्टि भनौँ न एउटै घरमा र एउटा मान्छेको पाँचवटा अम्लामा पनि समानता छैन भनिन्छ त्यो हिसाबले एउटा यत्रो चाहिँ जात जाति भएको एउटा मुलुकमा साधारण हिसाबले चाहिँ यो असन्तुष्टिहरू होलान् तर मूलभूत रूपमा एकदम देखिने गरी विस्फोटक रूपमा चाहिँ नेपाली समाजमा त्यति साह्रो त्यो देखिँदैन तर पछिल्लो समयमा चाहिँ खास गरिकन यो जात धर्मको कुरालाई उछालेर यो समाजको एउटा जुन सनातन रूपमा मिलेर आएको मूलभूत एउटा चरित्र छ त्यो चरित्रमाथि प्रहार हुँदैछ कि भन्ने कुरा कहिले मङ्गोलको कुरा कहिले चाहिँ अब ब्राह्मण छेत्रीको कुरा कहिले मधिसे पहाडेको कुरा यसले हाम्रो समाजलाई के विस्फोटतिर लाँदैछ कि के देख्छ तपाईँको ब्रह्मले तपाईँको सुरुमै राम्रो शब्द आयो नेपाल भन्नु नै केलाई नेपाल भनेको अर्थ नवर्थ छ नि म त नेपालको कुनै सूत्र जिन्दिनँ शब्दको सूत्र हुन्छ नि अघि मनसा मनुष्य भने नेपाल भनेको के भनेको ने ऋषिले चाहिँ भन्ने कुरो छ नि त अनि ने ऋषिले गरेको त यो काठमाडौँ भ्याली मात्रै नेपाल भन्नु पऱ्यो अहिले त मेची महाकाली भन्छ नि त यो पो एउटा जिल्ला मात्रै पो त नेपाल सहर भन्नुहोस् न यो पहिले त हाम्रो पुर्खाहरू नेपाल जानुपर्ने चाहिँ भन्थ्यो अरे काठमाडौँलाई हजुर पल्लोले त पल्लो केनाथ लिम्बुवा नै भन्थ्यो नेपाली भाषा पनि होइन खस भाषालाई नेपाली भाषा भनेर खस्यारलाई अन्य गरियो यहाँ नेपाली भाषा अरे हेर्नु न हजुर यो पनि कृत्रिम तक तक लब तपिन्न यस्तो ठाडोले तक तक लब होइन हाम्रो भाषाबाट यी तक तक लब यी यसले लगेर टोपी बनाए टोपी नेपाली होइन नि अनि कहाँको अमेरिकनको सिओटी कोड ल्याएर पनि कोड लगाएर नेपाली भाषा बनाइसकिसकेन नि कोड त नेपाली कोड पो हरे हौ घाँटे हो सिओटी कोड नेपाली भाषा कि खस भाषा कि अङ्ग्रेजी हो अङ्ग्रेजी होइन र सब कृत्रिमताले हजुर कृत्रिमताले काम बिग्रेको हो नेपाली अरे नेपाली भाषा हामी नेपाली नेपाली नै छैन मैले भन्नुपर्दा त के छ त यहाँ अनि अझ इन्डियामा उता ब्रिटिसमा त नि गोर्खाली पो भन्छन् नि कुन चाहिँ शब्द चाहिँ गोर्खाली त ऊ त्यहाँ गोर्खाको एक जिल्ला चाहिँ हो नि त महाराज जस्तो लिम्बुवान भने जस्तो अरुणपुरको लिम्बुवान भने जस्तो गोर्खा पनि गोर्खा जिल्लाको छँदैछ सुन्नुभएकै होला हजुर नेमुनि ऋषिले ऊ त्यहाँ काटेर के अरे यहाँको गरेर नेपाल भयो भन्नु पनि सक्यो त यो यो खाल्डोलाई मात्रै हो नि त सबै त नेपाल त होइन नि त ने भनेको भेडा पाल भनेको ऊन अर्को शब्द पनि छ नि त हजुर त ऊन बेच्ने त कहाँ पालेको त्यहीँ मात्रै हो नि त त्यस कारणले त्यसलाई चाहिँ आफ्नो कृत बनाए क्या आफ्नो कृत बनाए त्यसो भएको हुनाले खस भाषालाई नेपाली भाषाको उत्पत्ति कहाँ भयो भन्दा खसमा टुङ्ग्याउने खस भाषा भन्नुपर्ने होइन यो हामीले बोल्दै गरेको खस भाषा नेपाली त होइन नेपाली भाषाको उत्पत्ति गन्दा चाहिँ खसमा पुर्याउने सिन्जामा हजुर खस भाषा नभन्ने अनि के भाषा अरे नेपाली भाषा अरे नेपाली नागरिक पो अरे त नागरिक त किराँत नागरिक पो भन्नु पऱ्यो त किराँत देश किराँत भाषा चाहिँ भन्दा नहुने एउटा नेमुनि ऋषिले अनि गरेको नेपाल भनेर कृत्रिमताको शासन हो कालो कुकुर मा उत्तम खैरे कुकुर तथै हो छ भने जस्तो क्या कालो कुकुरले छोको चाहिँ खाँदा उत्तम हुन्छ अरे खैरे कुकुरले चाहिँ मन्जु सिक्छु छ अरे सेतोले छोको चाहिँ खानु हुँदैन अरे भन्ने बनावटी नि कृत्रिम अघि भने नि जान पुगे रवि भने जस्तो हजुर त्यहाँ पुगे कवि भने जस्तो त्यस्ता कृत्रिम काल्पनिक शब्द जालहरूले हामीलाई खतम बनाएको छ मैले अस्ति उसमा पनि भने
भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा। हेर्नुहोस् है, त्यस कारण यो शब्दजाललाई बुझ्न नसकेर जनजातिहरू साह्रै अन्यमा परेका छन्, अन्यलमा परेका छन्। अहिले पहिचानको मुद्दामा मात्रै पुगेका छ। पहिचान भने त सामान्य कुरा, आइडेन्टिटी मात्रै हो, परिचय मात्रै हो। भाषा, लिपि, के अरे संस्कार, इतिहास, धर्म, वेशभूषा र गरगहना, यो सातवटालाई युएनएले डिफाइन गरेको पहिचानको मुद्दा यति हो। त्यो राजनीतिक दर्शन पनि होइन, धार्मिक दर्शन पनि होइन, त्यो मानव सभ्यता पनि होइन, साहित्य पनि होइन, खाली पहिचानको मुद्दा। त्यति पाँच सातवटा हरायो भने त्यसको पहिचान हरायो। अहिले राउटेको हरायो नि त, कतिपय 59 जाति कतिकै छैन होला सायद, सम्भव त। अब हाम्रो त लिम्बूहरूको त विश्वविद्यालय भइसकेको, त्यो पहिचानभन्दा धेरै माथि उठिसकेका छौँ। तर यहाँ त शासन गर्नु पर्यो, शासन गर्नुलाई प्रशासन चाहियो, प्रशासन गर्नुलाई त अनुशासन चाहियो, त शासक गर्नुलाई त राजविद्या, देवविद्या, ब्रह्मविद्या, योगविद्या, चतुर्विद्याको ज्ञाता त हुनु पर्यो नि जनजाति। त्यतातिरको अभ्यास चाहिँ हामी सुन्नेमा छौँ, न प्रशिक्षण लिन्छन् न शिक्षण पढ्छन्। मैले राजविद्या र देवविद्या पुस्तक लेखेको छु पढ्ने होइन है, सिकुन भनेर लेखेको पढ्दैन। अब इमान सिंहुन पहिले पढ्दैन थियो, अहिले खोजी खोजी पढ्छन्, पछि 50 वर्ष पछाडि त खोज्छन् मलाई भनेर लेखिराखेको छु। त्यसो भएको हुनाले अहिले एकाधिकारको मामलामा, अब उसको शासन भएपछि त एकाधिकार त हुन्छ, तपाईँको शासन भए अझ यिनीहरूभन्दा कडा गर्नुहुन्थ्यो अझ। यो जनजातिले शासन दिनु यिनीहरूभन्दा कडा गर्छ, यिनीहरू त अथवा नरम सहन सकिने पो गर्दैछन् बिचाराहरू। मलाई कहिले कहिले त्यो एकान्त हुँदा नि त्यो डर लाग्छ, कुमार लिङ्गदेनलाई दिनु भने त झन् योभन्दा खतरा नै शासन गर्छ जस्तो लाग्छ क्या। अनि गोरेबहादुर खपाङले दिँदा पनि त्यसै गर्थ्यो होला, अझै दबावमूलक क्या। यिनीहरू त अथवा पो के अरे अलिक जालजाल पाराले तपाईँलाई पनि समावेशी भन्दै, मलाई पनि केही गुरुजी उपाध्यक्ष भन्दै, के भन्दै अलिक चिप्ले चिप्ले पाराले नि खानु चाहिँ मकैको भात र गुन्द्रुकको ढेँडो दिएर छ, तर पनि हजुरले मेजमान भनेर चित्त बुझाउँदो काम गर्दैछन् क्या। लोलो पोतो त्यसो गर्दैछन्, अलिक जाली जाली पाराले गर्दैछन्। हुन त राजनीतिकै जाली गर्ने हो, सुजले गर्ने चिजै होइन नि त। राजनीति के हो? स्वार्थको लागि हो। देवनीति के हो? निष्पक्षको लागि हो। हजुर, राजनीति के हो? गुटको लागि हो, फुटको लागि हो। धर्म के हो? जुटको लागि हो। अब गुटको लागि अनि आफै त बाजिराखेका छन् हजुर। अब अनि जनजातिले समानुपातिक समान आशा गर्नु चाहिँ तत्काल चाहिँ म आशा चाहिँ गर्नु हो, तर बालुवास मात्रै। अन्त्यमा छु, खास गरिकन तपाईँ अब यसरी अध्ययन गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि ज्योतिषको रूपमा, मुदुम्बितको रूपमा परिचय पनि बनाउनु भएको छ। तपाईँको समस्या चाहिँ के देखेँ भने, मैले बाहिरी समाज अर्थात् अरू समुदायमा तपाईँ अब एउटा तपाईँको इज्जत र सम्मान नै पनि भयो, तपाईँको लडाइँ चाहिँ आफ्नै समुदायसित होइन। म यही समाजले उठाउनु पर्छ, मैले यसैसँग बाँच्नुपर्छ, यसैसँग मिल्नुपर्छ, म यो समाजले छोडेर घृणा गरेर जान्दिनँ। जाँडक्सी खाने भए पनि मेरै दाजुभाइ हुन्, गोस गरेको शेरमामा पनि मेरै काका हो, पान बेच्दै छ भने पान व्यापारी पनि मेरै हो, म जस्तै हुनुपर्छ भन्ने चाहिँ होइन। ज्ञान भन्ने कुरा दिँदा नमिठो नै हुन्छ, सत्य तितो हुन्छ, सत्य तितो हुन्छ क्या। सत्य कुरा बोल्दा उनीहरूलाई अलिक असहज हुन्छ, तर पछि सहजमा आउँछन्। बाँध्दै जुझ्दै म उनीहरूले छोडेँ भने म बाहुनसँग मिलेर अहिले गुरु बन्न सक्छु, तर मेरो स्वार्थ त्यस्तो छैन। यो लठेप्रा, यो वंशज, यो चाहिँ पहिचान हराएका, यो चाहिँ के नजान्ने, अर्काले मस्त अर्काले लेखेको पुस्तक पढेर मस्तक भर्नेहरूलाई चाहिँ रूपान्तर गर्न चाहन्छु। ब्राह्मणहरूको कम्पिटिसनमा आउने म जस्तै बनाउन चाहन्छु। कतिजनालाई पिएचडी गराउनु भयो यहाँले? 9-10 जना जति छन्।
पीएचडी तपाईका शिष्य चेला भुलाहरु म हजारौं लाखौंलाई पीएचडी गराउन चाहन्छु। सबैले प्रवचन गर्ने परीक्षण गर्ने राजनीति ज्ञान देवनीति ज्ञान ब्रह्मनीति ज्ञान तपाईको के रे योग नीति ज्ञान जानेर संसारको सबै जात जातिसँग कम्पिटिसन गराउने यो वर्ग होस् भन्न चाहन्छु। 101 मुन्दुम जान्ने 101 के रे शशी जान्ने सामजिङ मुन्दुम जान्ने चमजिङ मुन्दुम जान्ने शशी मुन्दुम जान्ने साम्यु मुन्दुम जान्ने के रे थक्साब पेसाब मुन्दुम जान्ने खाइक मुन्दुम जान्ने खालोन मुन्दुम जान्ने खासिन मुन्दुम जान्ने एक दुईजना लिम्बूहरूले मलाई फोन पनि गरेको छ लिम्बुवान मुक्ति मोर्चाकै सङ्घीयकै हुन्छ म गराउँछु तर पहिले घमण्ड छोड्नु पर्यो। जसले जान्दैन त्यो बढ्ता घमण्ड गर्छ नि त घमण्ड छोडेर आउनु पर्यो गुरुजी भन्नु पर्यो म अहिले मार्गचित्र रोड म्याप दिन्छु त्यो मेडामै हिँड्नुहोस् आफू पहिले बन्नुहोस् अनि संसारले बनाउनुहोस् आफू बनेकै छैन संसारले बनाउन खोज्छ म त आफू पहिले बनेर पो त बनाउनु खोज्दैछु त। हुन्छ अमूल्य समय दिनुभयो मुन्दुमविद तथा ज्योतिषविद डाक्टर चन्द्रकुमार शर्माज्यू यहाँलाई नागरिक अनलाइन टिभीको तर्फबाट पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै तिता मिठा कुराहरू अनेक अनेक नानाउली कुराहरू भनेर मेरा विचारहरू राखिदिनु भयो नागरिक अनलाइन तपाईँहरू दुईजनालाई पनि मेरो तर्फबाट धन्यवाद छ सेवाहरू।